Jantaru laula nai garo bo toilet safa garnu ananda beklai cha kai charu pheri pheri manche ko esto har ke ek choti aaucha alla re jaban pheri pheri aaudaina. Oh my god, hamile juta esto bokne parime ta aba Saudi Arabia ma ani yo mero jhadu ekdam mo jhadu laune kaam garchu ni ta jhadu taadu hannu paryo ni ta. Hello, namaste everyone. I hope hajurharu sabailai sanchay hunuhuncha hola. Ma ni ekdamai sanchay chu. Aaja new day new vlog. Pet pet para pheri ni pheri guys haru aajako vlog start bhayeko chha. Hami room ma nisisakyum. Ma ani uncle ani video tapaiharule thaha paisaknu bhayo hola thumbnail herera nai haina. La let's see guys. Aajako vlog ma chai ma ra uncle ta California jaaisam California tira. So uncle aba bholi Nepal jaadi hunuhuncha ni ta chutti ma ani tesko lagi eta eso saman haru eta kinmel गर्नको लागि जाएछम केडाहरु तीन जना सुतिराको छन् सुतान्तेहरु केडाहरुको जस निन्द्रा पनि लाग्छ भने 12 13 घण्टा खतरासँगले यो हाम्रो म्याक्स मार्केटको पार्किङ भइगो. अब क्यालिफोर्निया भनेको उत्ता पर्छ है पर जानु पर्छ हिँदै जानु लगभग 25 छिटो छिटो 25 मिनेट जति लाग्छ हुई हुई गयो भने न त त्यही 30 35 मिनेट जति लाग्छ त्यति गाह्रो छ अनि घाम पनि लागिराको छ तर खासै घामले चाहिँ पोलेको छैन ठीक ठीकै टावर सेन्टरको छेउमा आइसक्यौँ है यो त टावर सेन्टरको पार्किङ गर्ने ठाउँ भइगो अनि यता अगाडि अगाडि म उता अङ्कल आउँदै हुन्छ यो टावर सेन्टर चाहिँ अहिले नखोलेको रहेछ एकछिनपछि खोलिन्छ होला अहिले 12 1 1 बजे 1:30 बजेतिर खोलिन्छ कि जस्तो लाग्छ जहाँसम्म अनि त्यो गाडीहरू पनि खालि चलेको छैन अनि यो फुलहरू पनि अब फुलिवरि यिनीहरूको पैसा चढिवरि अब यो फुलहरूको पनि जान लागिसक्यो किनभने सब सुक्न थालिसक्यो होइन घाम पनि लाग्न थाल्यो नि त मान्छेको यस्तो हो क्या एकचोटि आउँछ अल्लाह रे जवान फेरि फेरि आउँदैन भने त्यस्तै भएको छ यिनीहरूको नि अनि जवान आएर पनि चढेर पनि पुरा मगमग बास्ना पुरा लिपस्टिक पाउडर घसेर पनि यिनीहरू सुड्डा सुड्डी भइसक्यो यिनीहरूको दिन गए अब अर्को वर्षको लागि अब पर्खिँदा हुन्छ अब यही त होइन यसको बच्चाहरू चाहिँ है त्यही अनि यो चाहिँ सानो सानो बर्फ रोपेको रहेछ बबाल बबाल छ अनि हाम्रो तार सेन्टरको यहाँ भित्रभित्र सामानहरू पनि पुरा ब्रान्डेड ब्रान्डेड छन् जर्सीहरू हामी चाहिँ यता अल्सा मिल मार्केटमा आइसक्यौँ भाइ यो चाहिँ अल्सा मिल मार्केटको पछाडिको यो भएको यहाँ उता अगाडिबाट छिर्ने ठाउँ छ अनि खै गाडीहरू पनि खाएर चलेकै छैन अनि उता अगाडिबाट छिर्नुपर्ने हुन्छ यताबाट सट्ट घुमेर गएर यही हो हाम्रो पछाडिको ब्याकग्राउन्ड चाहिँ यो हामी चाहिँ यहाँ आइसक्यौँ है यो अब मार्केटमा यो हाम्रो गेट हो अब छिर्दैछौँ भित्र यहाँ चाहिँ यो हामी चाहिँ जर्सीमा आएको छौँ है यो चाहिँ हामीले दुईवटा किन्यौँ यो अङ्कलले चाहिँ आर्सेनलको किन्नु भएको छ मैले चाहिँ चेल्सीको किनेँ यो त्यो जुत्ता बोक्ने क्या गोल्फमा जाँदाखेरि एकदम बबाल तरिकाले खतरा दिन्छ नि त अनि यहाँ अनि पुरा यो चाहिँ हाम्रो जर्सीको लाइन छ यहाँ चाहिँ अगाडि जुत्ताको. ओ माई गड, हामीले जुत्ता यस्तोमा बोक्ने पऱ्यो है त अब साउदी अरबियामा हामी लिफ्टमा चढेको अवस्था एकदम लामो लिफ्टमा लिफ्टमा चढ्नु मजा आउँछ यहाँ अङ्कल म यहाँ माथिबाट यस्तो छ है आम्मा खतरा बबाल छ सामानहरू जोस् ओप्पा अल्सा मिल मार्केटबाट निस्क्यौँ किलमेल गरेर यो हाम्रो एकदम झोला अनि हाम्रो केटाहरूलाई फोन गरेको आउँछ भनेर खै फोनै उठाएन नि केटाहरू नआउने पर्यो जस्तो छ त्यही है त ल गाह्रो छ गाह्रो छ गाह्रो छ अब हामी फर्केर एकदम सँगले तार सेन्टरमा छिर्नेवाला छौँ अनि यहाँ यो एक्स्ट्रा मार्केटमा छिर्नेवाला छौँ गाइज हामी चाहिँ यो एक्स्ट्रा मार्केटमा छिरेर पनि निस्केको होइन मैले किनभने अब गोप्रो लिनुपर्ने छ नि त मेरो हजार सब्सक्राइबर पुगेपछि सब्सक्राइब पुगेपछि अनि त्यसको लागि यसो हेर्नुको लागि छिरेको छ कि छैन भने त यहाँ छैन रहेछ पछि अब कहाँ किन्ने बेला हुन्छ कता किन्ने हो थाहा छैन पछिको भिडियोमै आउँछ गाइज ल है त घाम टन्टल पुल लाग्दैछ अब हामी हिँडिरहेको छौँ ड्याङ ड्याङ पारेर सट्टलाएर यो छेउ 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 यस्तो छ जिन्दगीको हालत यो चाहिँ एकदमसँगले खबुजको बाटो खबुजाको अनि फर्केको लास्टै घामले चाहिँ लास्टै पोल्ने रहेछ खत्रसँगले घाम घाम ततेपछि यसको फेरि काँडा हुने छ क्या यसको चाहिँ काँडाले घोच्ने रहेछ यो खालको उत्योले त यार काँडाले च्र्याक्क पार्ने रहेछ हाम्रो बल खेल्ने ठाउँ त माथि ऊ सुनसान छ अनि यो तावर सेन्टरको यो छेउको बाटो यहाँ म अगाडि पछाडि अङ्कल अनि अब तावर सेन्टरमा छिर्ने हो एकछिन छिरेपछि यसो हेर्ने हो सामानहरू मालकुडीहरू अनि त्यसपछि निस्केर गएर
रूम गएर फेरि खाना पकाइखान पर्छ होला ए ठीक तर लास्ट बबाल तरिकाले घाम त लागिरा छ के बबाल तरिकाले खत्रै तरिकाले यार यो लाइन चाहिँ टावर सेन्टरको छेउ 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 छेउको लाइन है यो चाहिँ एकदम यो सोको लागि राखेको यो अगाडिको चाहिँ यो चाहिँ ब्रान्डेड ब्रान्डेड मालहरु हो अनि त्यो तर लास्टै घामले ओभर गिदिल्याङ गर नि त ओ गिदिल्याङ हेट घामले गर्दा मेरो तालु नै फुट्न लागिसक्यो खतरासँगले यो चाहिँ हाम्रो तावा सेन्टरको भित्र हो तावा सेन्टर भित्र हामीले यो एउटा जर्सी दिनेवाला छौँ जर्सी यो अङ्कल लिनुभएको छ अनि भान्जाको लागि अनि अङ्कल लुगा छान्दै हुनुहुन्छ यस्तो छ दामी दामी ब्रान्डेड लुगाहरू तावा सेन्टरको भित्रको एकदम कडा कडा पैसा अनुसारको सामान छ अल राइट गाइज अल राइट हामी यहाँ कारे तावा सेन्टरदेखि निस्केको अवस्थामा अब हजुर बल्ल बल्ल सामानहरू हामीले भेटायो पुरा दुई झोला ल्याउँदैछौँ अब अर्को यस्तै अब दुई झोला सामान लिएर हामी रुमतिर लाग्यौँ है त आहा एकदमसँगले गाडी नआएको अवस्थामा यही अवस्थामा ओहो गाडी आयो यार हो आँकेर आइरहेछ गाडी फेरि अलिक डेन्जर हुन्छ क्या डेन्जर डेन्जर होइन खतरा हुन्छ क्या यहाँ अब हामीले रोड क्रस गर् हाम्रो यो म्याक्स मार्केटको नि यसो सरसफाइ कार्यक्रम हुँदै रहेछ एकदमसँगले खुसी लाग्यो सफा गर्नुपर्छ सट्टा ल्याएर यहीँ पुरा टलक्क टल्किँदैछ अब होइन यो पुरा झारसार रङ पेन्टिङ सेन्टिङ गरेर टलक्क टल्काइवरि अब यहाँ नयाँ नयाँ सामानहरू हाल्ने होला यहाँ पनि यो ठाउँमा पनि हामी चाहिँ रुम आएको अवस्था होइन पुरा नि अब रुम आइपुग्यो केटाहरू त के हो झन् त्यत्रो 20 मार्केटमा बोलाएको यहाँ हाम्रो शिशिर भाइ है अरूहरूलाई यार उठेनन् कि के हो आया ढाड दुखो हिँड्दा हिँड्दा यार केटाहरू त के हो मस्त दिइरहेको छ नि त यार होइन के पार हो हामी पुरा 20 मार्केटमा गएर 50 करोडको किनमेल गरेर आइसक्यौँ यार हामी चाहिँ उता बजार घुमेर नि आइसकेर नि रुमबाट अब होइन टक्कसँगले यहाँ यो ड्युटी ड्रेस यो मेरो झाडु लाउने अनि अब ड्युटीमा लाग्यो है त अब भात नि पकाउनु पर्थ्यो त्यो अलिक छिटो हिँडेको हो अनि यो मेरो झाडु एकदम म झाडु लाउने काम गर्छु नि त झाडु टाढो हान्नु पऱ्यो नि त हौ विदेशमा आएर होइन अनि त्यही हो अब हिँडिरहेको छु ड्युटीमा जाँदैछु यहीँ हो हाम्रो ड्युटी नि पुग्न लागिसकेँ हाम्रो यही हो गेट अब पुग्यो तपाईँहरू भन्नुहुन्छ नि विदेश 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 कि विदेशमा यस्तो काम गर्नु परेछ यहाँ टोइलेटमै टोइलेट सफा गर्नु परेछ यहाँ झाडु टाडु लाउला नै गाह्रो भयो टोइलेट सफा गर्नु आनन्द बेग्लै छ गाई चरु फेर्ने फेरि अब मैले चाहिँ कस्तो भने होइन सबै कामहरू सकेर त्यो टोइलेटहरू यता सफा गरेर अनि यहाँ भुँडी यहाँ भुइँमा झाडु टाडु लगाएर अनि यस्तो पुरा यिनीहरू राखेर पनि यहाँ बसिरहेको छु अब आजको भ्लगलाई यहीँ इन गर्न चाहन्छु हामी अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ खतरा एन्ड बबाल तरिकाले ओके बाई बाई गाइज प्याट प्याट पारेर फेरि नि फेरि